डब्लुएलएस रिसर्च को यो बुक क्लब हप्ताको प्रत्येक शुक्रबार बेलुका सवा बजे हामी यो प्लेटफर्म मार्फत तपाईँहरूको समक्ष राख्दछौँ हामीहरूलाई तपाईँहरूले संसारको कुनै कुनाबाट पनि सुन्न सक्नुहुन्छ जोडिन सक्नुहुन्छ र यो बुक क्लबमा हामी प्रत्येक हप्ताको एउटा किताब पढ्ने गर्छौँ त्यसको ओभरभ्यू गर्ने गर्छौँ छलफल गर्ने हुन्छ गर र आजको किताब ग्लेडवेल ग्लेडवेलद्वारा लिखित टलायर्स किताब हो यो अटलायर्स तपाईँ पनि हुन सक्नुहुन्छ यसको वर्ड मिनिङ दिएको छ द मिनिङ अफ वर्ट लायर्स अ पर्सन और अ थिङ्क सिचुएटेड अवे फ्रम द मेन बडी अर सिस्टम तपाईँ पनि हुन सक्नुहुन्छ किनकि जो अलग गर्छ आफ्नो जीवनमा त्यो नै अट्लाएर चाहे त्यो प्रस्परिटीको क्षेत्रमा होस् धन सम्पदाको क्षेत्रमा होस् विज्ञानको क्षेत्रमा होस् शिक्षाको क्षेत्रमा होस् स्वास्थ्यको क्षेत्रमा होस् वा कुनै खेलकुदको क्षेत्रमा विभिन्न खेलकुदका सफल खेलाडीहरू किन सफल हुन्छन् खेल्ने सबैले खेल्छ तर सफल थोरै हुन्छ त्यो सफलता पाउनको लागि धेरै कुराहरूको आवश्यकता पर्दछ त्यो कहिले जन्मेको हुन्छ कहाँ जन्मेको हुन्छ कस्तो वातावरणमा जन्मेको हुन्छ यी कुराहरूले प्रभाव पारेको छ र त्यसमध्ये विभिन्न पाठहरू छन् रोसेटो मिस्ट्री भनेर दिएको छ किताबमा जो कि इटलीबाट मानिसहरू सरेर अमेरिका आइपुग्छन् र उनीहरूको खानपान उनीहरूको बसाइ इस... वा विभिन्न कुराहरूले गर्दाखेरि स्वस्थ पनि हुन्छन् पहाडी ठाउँमा पनि उनीहरूको एउटा रोसेतो गाउँ बसेका गाँब। हुन्छन् यहाँ चाहिँ भन्न खोजेको यदि कोही सानैदेखि धेरै समय लगाएर कुनै कुरा गरियो भने अरूभन्दा फरक हुन सक्छ त्यसैको क्रममा यो डब्लुएलएस रिसर्चले हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि ह्याबिट बिल्डिङ सेसन सुरु गरेका छन् र त्यसमा एउटै कुरा धेरै दिनसम्म धेरै दिनसम्म दोहोऱ्याएर तेह्रएर हजारौँ घण्टा पुगाउने दसौँ हजार घण्टाको कुरा गरेको छ यदि कोही सफल मान्छे हुन चाहन चाहन्छ भने दस हजार घण्टा चाहिँ त्यो कुरामा चाहिँ दिनुपर्छ चा। जुन क्षेत्रमा हुनुहुन्छ सफल पाउनको लागि बिल गेट्सको कुरो गरेको छ बिल गेट्स, गेट्स भाग्यमानी मान्छे संसारकै धनी मान्छे उसले त्यस्तै वातावरण पायो बुवा आमा धनी नै थियो राम्रो स्कुलमा पढ्न पायो र त्यो समयले पनि प्रभाव पार्छ तपाईँ कस्तो समयमा जन्मिनुभयो यो पहिलो प्रथम भन्दा अगाडि जन्मेका जो त्यतिखेर अठार सौ बिसदेखि अठार सौ चालिसको बिचमा जो जन्मेका मान्छेहरू डेल कार्नेगी भए अरू यस्तै यस्तै अमेरिकन धनी मानिसहरू राइटरहरू साइन्टिस्टहरू त्यो समयले पनि प्रभाव पर्दो रहेछ त्यतिखेर आवश्यकता थियो स्टिलको के के को त्यो उमेर पुगेको मान्छेहरूले त्यो काम गर्न पाए त्यस्तै यो उन्नाइस सौ पचपन्नमा जन्मिएको बिल गेट्स जब कम्प्युटरको ऊ सात कक्षामा पढ्दाखेरि नै धेरै प्रयास गरिसकेको थियो धेरै अभ्यास गरिसकेको थियो माइक्रोसोफ्ट जो कम्पनी पछाडि बनायो यानि कि उसले धेरै कुरा गरिसकेपछि जब चाहिँ फिल्डमा आयो अझै राम्रो भयो हामीले पनि सुरुवातदेखि नै पहिलेदेखि नै यदि ब्यान्ड बजाउन थालेको बिटल्सको कुरा गरेको छ आठ आठ घन्टा दिनमा त्यसपछि हप्तामा तिस तिस घन्टा बजाउने काम यदि तपाईँ धेरै बोल्नुभयो भने पक्कै पनि वक्ता हुन सक्नुहुन्छ तर नियमले यो कुराहरूको बारेमा यो किताबको बारेमा विस्तृत रूपमा यो डब्लुएलएस रिसर्च हाम्रो मेन्टर सुशील चौधरी सरले अझै राम्रोसँग तपाईँहरू समक्ष क्लियर गर्नुहुन्छ र अबको समय उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु सुशील चौधरी चा सर तपाईँलाई स्वागत छ धन्यवाद सर नमस्ते सबैजनालाई हामीलाई जति साथीहरूले सुनिराख्नु भएको छ अहिले पुरै विश्वभरिबाट अनि जो जसलाई यो सिक्ने सिकाउने के पढ्ने कति पढ्ने किन पढ्ने भन्नेसँग चासो छ ती सबैको लागि हामी केही बुकहरू विगत नौ सातादेखि यो दसौँ साता हो हामी पढिराखेका छौँ र यी किताबहरू पढ्दै गर्दाखेरि हामीले केही कुरा कम्पेयर गर्न खोजेका छौँ हामी भन्छौँ सफल भइएन सफलता पाउँदै पाइएन यो सफलता कस्तो कुरा हो भने हात्ती जस्तो हो त्यो हात्ती कसको हात्ती भने अन्धो मानिसको हात्ती दसजना अन्धो मानिसले हात्ती छामेर हात्तीलाई वर्णन गरे जस्तो कसैले ए यो त नाङ्लो भन्छ कसैले यो त झारु भन्छ पुच्छर समाउते समाउनेले झारु भनिदिन्छ कान समाउनेले नाङ्लो भनिदिन्छ खुट्टा समाउनेले ए यो त खामा हो रुख हो भनेर भनिदिन्छ यो सफलता समग्रमा के हो त्यो केलाउने प्रयत्न हामी गर्दैछौँ र तपाईँहरूलाई भन्न खोजिराखेका छौँ कि यदि तपाईँ सफल हुनुहुन्न भने सफलता वास्तवमा हो के र सफल हुनको लागि तपाईँ के गर्नुपर्छ त्यही दौरानमा यो कम्पाउन्ड इफेक्ट पछिको अर्को किताब हामीले आउटलायर्स माल्कम ग्ल्याडवेलको किताब हामीले छान्यौँ र भगवतीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यति राम्रोसँग कुरा राख्ने प्रयत्न गर्नुभयो र उहाँ आफ्ना कुरा राख्नमा सफल पनि हुनुभयो अहिले म देख्दैछु जुन हिसाबले हाम्रा दुईजना सरहरू भगवती सर रमानन्द सर उहाँहरूले समय दिनुभएको छ रिसर्चको एउटा पाटो बन्न खोज्नु भएको छ कि वास्तवमा उहाँहरूको वा जिम्मामा यति धेरै बच्चाहरूको भविष्य छ यति धेरै बच्चाको सफलता छ कि जसले समाजलाई या त माथि लिएर जान्छ या त तल रसातलमा पुर्याइदिन्छ एउटा सानो डिसिजनले एउटा सानो चोइसले र उहाँहरूको चोइस म देखिराखेको छु उहाँहरूको लगनशीलता देखिराखेको छु कि उहाँहरू धेरै सिरियस हुनुहुन्छ यो प्रति कि जति बच्चाहरूको भविष्य मेरो जिम्मा छ उहाँहरूको जिम्मा छ उहाँहरू दुवैजना शिक्षण व्यवसायमा म पेसा भन्दिनँ व्यवसाय व्यवसायमा सम्मिलित व्यक्तित्वहरू हुन्छ अब पेसामा कस्तो हुन्छ भने हामी पढाइदिन्छौँ हाम्रो काम सकिन्छ तर व्यवसायमा कस्तो हुन्छ भने कसरी शिक्षणलाई हामीले अर्को लेभलमा लिएर जाने कसरी यसलाई बेटर बनाउने जसले गर्दाखेरि यो समाजको लागि ती बच्चाहरूको लागि सबैको लागि सधैँ राम्रो हुन सकोस् तर पेसामा कस्तो हुन्छ भने एउटा कुरा पढेको छ पढाइदिएपछि आफ्नो जिम्माको काम सक्यो तर जो मानिस व्यवसाय गर्छन् उनीहरूले निरन्तर यसको खोजी गर्छन् कि के छुटेको छ के दिनु पर्ने हो अझै के पुगेको छैन र उहाँहरू दुईजना हुनुहुन्छ मलाई खुसी लागेको छ हामी आज सङ्ख्यामा थोरै भए पनि उहाँहरू दुईजना यति जिम्मेवार गुरुहरू हुनुहुन्छ कि उहाँहरूले आफ्नो जिम्मामा लिएका बच्चाहरूको भविष्यप्रति एकदमै सचेत हुनुहुन्छ कटिबद्ध हुनुहुन्छ जाउँ अब हामी विषयतर्फ माल्कम ग्ल्याडवेलले जुन रिसर्च भन्छु म यसलाई रिसर्च भन्दा पनि एउटा एनालाइसिस विश्लेषण भन्छु सफलतालाई विश्लेषण गर्ने काम यो किताब आउटलायर्सको राइटर माल्कम ग्ल्याडवेलले गर्नुभएको छ र यसलाई उहाँले हेर्दाखेरि कसरी हामी सफल छौँ असफल हुन सक्छौँ भन्ने कुरालाई एकदमै क्लियरली कि यो गरेपछि यसरी सफलता आएको हो हामीले विगतमा केही किताबहरू पढ्यौँ त्यसको आधारमा हामीले सफलता प्राप्त गर्नको लागि जुन साना साना कम्पोनेन्टहरू हुन्छन् जुन साना साना पाइलाहरू हुन्छन् त्यसका बारेमा हामी निकै नै छलफल गऱ्यौँ निकै नै अध्ययन गऱ्यौँ र तपाईँहरू सामु ल्यायौँ आजको यो किताबको शीर्षकले भन्छ आउटलायर्स आउटलायर्स भन्नु पर्दाखेरि जो सिस्टम भन्दा पर छ सिस्टम फलो गरेकै छैन सिस्टम फलो गरेको भएदेखि सायद मलाई लाग्छ जहाज जुन एरोप्लेन तपाईँहरू देख्दै हुनुहुन्छ आज त्यो एरोप्लेन आउने थिएन जसरी मानिसहरू आज अर्को ग्रहमा गएर त्यहाँबाट फिर्ता आउँछन् त्यहाँबाट फिर्ता आउने थिएनन् जसरी आज हामी एक अर्कालाई यसरी देखिराखेका छौँ एक अर्काको सम्पर्कमा यति सजिलैसँग आउन पाएका छौँ त्यो कुनै पनि कुरा हुने थिएन हेर्नुहोस् यो सबै आज भएको छ भने यसको एउटै कारण के हो कि कोही मानिस हलगोरु जस्तो अघिअघिहरूले के गरेको छ त्यही गरे के नगरेर केही फरक गर्ने प्रयत्न गरे र त्यो फरक गराइले फरक रिजल्ट आयो र फरक आविष्कारहरू हुँदै गए फरक किसिमका टेक्निक्सहरू फरक किसिमका इन्भेन्सन्सहरू हुँदै गर्दाखेरि विभिन्न कुरा आज हामी अगाडि देख्न सकिराखेका छौँ हामी गाडी चढ्छौँ प्लेन चो, चढ्छौँ रकेटमा चढेर अर्को अन्तरिक्षमा पुग्छौँ कहाँ कहाँ पुग्छौँ सो दिज अल कम्स फ्रम अर लाइफ जो सिस्टमलाई फलो नगरेर सिस्टमभन्दा बाहिर म यसरी गर्छु भनेर गर गएपछि उनीहरूले पाएको सफलता उनीहरूले गरेको अचिभमेन्टका बारेमा यो किताबमा केलाउने प्रयत्न गरेको छ जसमा नम्बर एट यदि हामीले दसवटा बुन्दालाई मात्रै समायौँ भने हुन त यसमा धेरै नै छन् म भन्छु कि तपाईँहरू यसमा समय दिनुहोस् पढ्नुहोस् होला मैले बुझ्न खोजेको कुरा भन्दा तपाईँको बुझाइ फरक पर्न सक्छ र आजको यो सेसनमा हामीले कतिपय कुरालाई जोड्ने प्रयत्न गर्नेछौँ आफ्ना निजी जीवनसँग पनि हामी आफूलाई आउटलायर्स भन्दैनौँ कि मैले एकदमै आउटलायर्स भएर यो गर्दैछु त्यो गर्दैछु यस्तो गर्दैछु त्यस्तो गर्दैछु तर कुनै पनि रिजल्ट देखिनको लागि कुनै पनि रिसर्च आउनको लागि आउटलायर्स हुन जरुरी छ कि छैन भन्ने हाम्रो आजको यो विशेष मूल्याङ्कन विशेष विश्लेषण भनौँ रहनेछ हामी डेल कार्नेकीदेखि लिएर बिल गेट्सका कुरा गऱ्यौँ अहिले आएर एलन मस्कका कुरा गरौँ स्टिभ जब्सका कुरा गरौँ जति पनि सफल व्यक्तित्वहरू छन् जसलाई कि हामीले सफल भन्छौँ गौतम बुद्धका कुरा गरौँ सिस्टम के थियो गौतम बुद्धको बेलामा सिस्टम के थियो भने एउटा राजकुमारले राजपाठ सिक्ने हो युद्ध कलामा निपुण हुने हो युद्ध गर्न सिक्नु पर्यो राजपाट चलाउनमा निपुण हुनु पर्यो अनि कतिवटा श्रीमती राख्न सक्छन् श्रीमती राख्ने हो रानीहरू राख्ने हो पटरानीहरू राख्ने हो त्यसपछि आफ्नो जीवन बाँच्ने हो सुखशैल मोज गरेर तर बुद्धले के गरे यी सब कुरालाई एकातिर बिसाएर सिस्टम जुन बनेको सिस्टम थियो त्यसको विरुद्ध काम पनि नगर्ने बाटोमा हिँड्दै भिख माग्ने पैसा कमाउन पनि जरुरी छैन नकमाएर पनि जीवन चल्छ तिमीहरू भिख पनि मागेर जीवन चलाउन सक्छौ तर तिमी दुखी किन छौ भने तिमीलाई देखाउनु छ गरेर देखाउनु छ कसैलाई प्रमाणित गर्नु छ म यो गर्न सक्छु यो हुन सक्छु र त्यो प्रमाणित गर्ने क्रममा मानिसहरू फ्रस्ट्रेसनमा जाने डिप्रेसन मा जाने त्यसपछि हतोत्साहित भएर अरूलाई दुःख दिने अरूको जुन सुख शान्ति छ त्यसलाई भङ्ग गर्ने र अन्तमा आफू पनि यो संसार छोडेर जाने हारेर थाकेर यो सबै गरिराख्न जरुरी छ कि छैन हामी कसरी यहीँनिर जुन अरूले चलाएको सिस्टम छ जुन अरूले फलो गर्दैछ त्यसबाट भिन्न गएर केही गर्यो भने केही हुन्छ त यसलाई हामीले हाम्रो जीवनसँग जोड्छौँ तपाईँहरूले पनि यसरी होला र केही यदि निर्क्योल केवल निस्केछ भने तपाईँहरूले हामीलाई यहाँनिर कमेन्ट गरेर जानकारी दिनुहोला कि वास्तवमा यो भनेको यो रहेछ मैले अब चाहिँ सफलता बुझेँ सफल हुनको लागि के गर्नुपर्छ भन्ने कुरा मलाई पनि अलिकति थाहा भयो यहाँनिर सिधै भन्छ दस हजार घन्टावाला रुल अब भन्नु होला कोही मान्छे पब्लिक स्पिकिङ दस हजार घन्टा कसरी गर्छ वर्षमा बाहन्नवटा हप्ता हुन्छ हामी यसरी हप्तामा एकचोटि आएर पब्लिक स्पिकिङ गर्छौँ उदाहरणको लागि भनेपछि वर्षको बाहन्न हप्ता भयो यसरी हामीले मल्टिप्लाई गर्यो भने दस हजारलाई बाहन्नले डिभाइड गर्यो भने मलाई लाग्छ इट्स अलमोस्ट कति हुन्छ म तपाईँहरूलाई हिसाबै गरेर देखाइदिन्छु अलिकति रोकिनुहोस् मसँग यहाँ क्यालकुलेटर अन गरिहालौँ म मेरो फोनमा अनि त्यसबाट तपाईँहरूलाई म देखाइदिन्छु यो दस हजार घन्टालाई मैले बाहनले डिभाइड गरेँ अनि म तपाईँहरूलाई भन्छु कति वर्ष लाग्छ मलाई एक सय बयानब्बे पोइन्ट तिन भयो एक सय बयानब्बे वर्ष लाग्छ मलाई यो दस हजार घन्टा पुर्याउनको लागि एक सय बयानब्बे वर्ष अहिलेदेखि मैले गने भने म त्यति बाँचु लाएर तर त्यसरी पनि होइन मैले आजसम्म जति समय यसमा दिएँ पब्लिक स्पिकिङ भनेको के के हो त त्यसको कम्पोनेन्टहरू के के हुन् बोल्ने मात्रै हो त सुन्ने पनि हो भने सुन्ने कला बोल्ने कला अरूको अगाडि गएर उभिने कलादेखि लिएर आँखामा आँखा जुदाउनु पर्छ बाँकीका कस्ता व्यवहारहरू गर्नुपर्छ ग्रामरमा मेरो पकड कति छ बोल्दाखेरि मेरो सेन्टेन्सेसहरू पुरा हुन्छन् कि हुँदैनन् कति प्रभावकारी ढङ्गले म कुराहरू राख्न सक्छु मेरो कन्भिन्सिङ पावर कति छ यो कुराहरूमा मैले पहिला नै समय यदि लगाएको छु भने त्यो सबै समयलाई पनि जोडिन्छ र ती सबै जोड्दाखेरि मेरो समय कति हुन्छ अहिलेसम्ममा जबसम्म त्यो दस हजार घन्टाको हाराहारी पुग्दैन तबसम्म त्यो चाहिँ रियल ऊ हुँदैन यो त तपाईँको बेसिक भयो तर स्पेसल केसमा के भनेको छ भने त्यो सिक्ने समयलाई पनि टाढा राख त्यो सिक्ने समयलाई पनि नजोड भन्छ हेर्नुहोस् है शुद्ध प्र्याक्टिस यो प्र्याक्टिस मात्रै जुन कुरा तपाईँ सिक्नुभयो त्यसको प्र्याक्टिस मात्रै दस हजार घन्टा भयो भने तपाईँ एउटा अन्तर्राष्ट्रिय स्तरको एक्सपर्टको रूपमा तपाईँको पहिचान हुनेछ यो कुरा म देखिराखेको छु धेरै मानिसहरूमा धेरैजनाले जो कि विश्वस्तरीय मोटिभेसन क्लास चलाएर बसेको छ एकजना सन्दीप महेश्वरीको कुरा गर्छु म उसको क्लासमा जुन किसिमको अहिले मानिसहरूको संलग्नता छ जुन किसिमले एकदमै धेरै नै सङ्ख्यामा उसका सब्सक्राइबरहरू धेरै छन् जोडिएका छन् किनभने उसका कुरा मन पराउँछ त्यसै पनि इन्डियाको जनसङ्ख्या नै यति धेरै छ कि त्यहाँ बिचबाट कसैले आउटलायर्स भनेर निस्क्यो भने रहे जो सिस्टमले जे भन्छ त्यसको ठिक विपरीत उसले केही गरेको छ केही नयाँ कुरा गरेको छ भने त्यो सबैको नजरमा पर्छ र सङ्ख्या नै यति धेरै छ कि त्यो चाहिँ अहिले यसो हेर्दाखेरि संसारमै सबभन्दा ठुलो च्यानल भएको छ मोटिभेसनल च्यानल युट्युबमा यो हुनुको पछाडि के भएको छ भने यसो हामीले हेऱ्यौँ भने जुन ट्रेडिसन हो जुन चाहिँ एउटा सिस्टम हो त्यो सिस्टमको पछाडि लागेर होइन कि सिस्टमको अपोजिट सबैले के गर्छ युट्युब खोल्छ युट्युबमा अलिकति मानिसहरू आउन थालेपछि पैसा कमाउन थाल्छ अब सन्दीप महेश्वरी भन्ने मानिसले के गर्नुभएको छ उहाँले भने पुरा मोनिटाइजेसनदेखि लिएर विज्ञापन सबै बन्द गरेर बसेको छ म विज्ञापनै गर्दिनँ न अहिले गर्छु न भविष्यमा गर्छु किनभने यो विज्ञापन हेर्नु मान्छेको जुन समय खराब हुन्छ नि त्यो मानिसको समय, समय खराब गर्न म आएँ यहाँ आएको होइन मलाई पैसा अन्तबाट कमाउँछु यहाँ म मेरो मोटिभेसनको लागि आएको छु मेरो पर्पस क्लियर छ म मोटिभेट गर्न चाहन्छु यहाँनिर त्यसैले गर्दाखेरि म चाहिँ यो विज्ञापन राख्दिनँ भनिसकेपछि मान्छेले ओहिरो लागेर ओहो यो त गजब मान्छे रहेछ यसलाई त फलो गर्नुपर्छ भनेर यति धेरै मान्छेले सब्सक्राइब गरे फलो गरे कि द च्यानल ह्याज बिकम नम्बर वान इन द वर्ल्ड मोटिभेसनल च्यानल अब उहाँ कति नम्बरमा पढ्नुहुन्छ त्यतातिर म जान्न चाहन्न तर उहाँको च्यानलमा जुन नम्बर छ त्यो नम्बरले बताउँछ people follow him because he is an outlier. उहाँ चाहिँ एउटा आउटलायर भएकोले उहाँलाई मानिसहरूले फलो गरेको हो अब यसका अलिकति रुलहरू जुन दस हजार घन्टावाला रुल छ त्यो त भयो भने त्यति प्र्याक्टिस गर्नै पर्छ र यो प्र्याक्टिस पनि कस्तो भन्छ भने तपाईँको नर्मल प्र्याक्टिस होइन एकदमै सिरियस प्र्याक्टिस र डेडिकेसन सहितको प्र्याक्टिस भनेर भनिन्छ यसले के गर्छ भने तपाईँको एउटा बेन्च मार्क सक्सेसको जुन बेन्च मार्क छ नि जसलाई कि हामी भन्छौँ कि यतिमा सफलता आउँछ त्यो लेभलसम्म हामीलाई ले पुर्याइदिन्छ र यो गरिसकेपछि मानिस त्यो सब्जेक्टको एउटा मास्टर हुन्छ त्यो उस सब्जेक्ट उसको कमान्ड भित्र पर्छ दस हजार घन्टा यदि कसैले प्लेन ओढाइसकेको छ भने त्यो मान्छेलाई प्लेन ओढाउन दिन्छ दिँदै दिँदैन त्यति त पाउँदै पाउँदैन तर त्यो सम्बन्धी सिकाइ सिमुलेसन अहिले जुन अर्को एउटा डम्मी मोडमा गएर कम्प्युटरमा सिक्ने ट्राई गर्ने त्यो कारणहरू छ त्यो चाहिँ सक्छ अब यहाँनिर भन्दैछ कि इफ यु वान्ट टु डु इट इन फाइभ इयर्स पाँच वर्षमा यदि तपाईँले यो गर्ने हो भने दिनको साढे पाँच घन्टा तपाईँले यसमा लगाउनै पर्छ कति वर्षमा तपाईँ गर्न चाहनुहुन्छ कुनै पनि कुरामा एक्सपर्ट कतिसम्म गर्न चाहनुहुन्छ भनेपछि सात पञ्चे पैँतिस चालिस घन्टाको दरले त्यही भएर तपाईँको पाँच वर्षको ग्रेजुएसन कोर्सहरू राखिएको छ हेर्नुहोस् कुनै पनि राम्रो सब्जेक्ट अहिले यदि हेऱ्यौँ भने हामी फाइभ इयर्स त्यसको रेगुलर एउटा ता टाइम फ्रेम तोकिएको हुन्छ यति वर्ष पढाइसकेपछि त्यसको डिग्री हामीलाई दिइन्छ भनेपछि फाइभ पोइन्ट फोर आवर्स एभ्री डे नटुटाइकन यसलाई हामीले टुटायौँ भने बिचको बिदा लियौँ भने त्यसलाई आठ घन्टा गर्न सकिन्छ र यसरी आठ आठ घन्टा गरेर यदि हामी पाँच वर्षसम्म कुनै एउटा विषयमा प्र्याक्टिस गऱ्यौँ भने बल्ल हामी त्यो विषयको मास्टर हुन्छौँ त्यसैले गर्दाखेरि जो मानिसहरू यसमा सक्सेसफुल भएका छन् र जो हुन्छन् र भविष्यमा हुनेछन् उनीहरूले यसमा अनौठो किसिमले समय दिनै पर्छ अब कसैले म त समय दिन्न मलाई आइसक्यो म जानेको छु भन्छ भने कोही कोही विलक्षण अपवाद पनि निस्किन्छ हामी त्यतापट्टि धेरै खेदो नखनौँ धेरै कुरा नगरौँ यदि तपाईँ आफूलाई विलक्षण प्रतिभाको ठान्नुहुन्छ जन्मिने बित्तिकै भाषण दिन थाल्नुहुन्छ पेटमा हुँदाखेरि नै सिक्नुहुन्छ आमा बुवाले कुरा गर्दाखेरि त्यसबाट कपी गरेर तपाईँको दिमागमा त्यो कुराहरू सङ्ग्रह भइसकेको छ भने देन इट इज अनदर स्टोरी जस्तै अहिले भर्खरै भारतमा के देखिएको छ भने एउटा अढाई वर्षको बालक अढाई वर्षको बालक आमा बुवाले युपिएससीको उनीहरूको एक्जाम हुन्छ लोकसेवा त्यो लोकसेवामा जति प्रश्नको उत्तर आमा बुवाले दिन्छ त्यतिकै नै प्रश्नको उत्तर एउटा अढाई वर्षको बच्चाले पनि दिइराखेको छ सो यो विलक्षण प्रतिभा तपाईँमा छ भने बेग्लै कुरा भयो नभए सामान्य मानिसलाई एउटा सडकको मानिसलाई एउटा हिँड्दै गरेको मानिसलाई म मा बन्छु कसैले भन्छ भने म यो बन्छु मलाई बनाइदिनुहोस् कसैले भन्छ भने उसको लागि टेन थाउजन्ड आवर्स यो टाइमिङ हो यो टेन थाउजन्ड आवर्समा पनि जे मन लाग्यो त्यही गरेर फेरि हुँदैन हेर्नुहोस् डेलिजेन्टली यसलाई सिरियसली यसको तरिकाहरू के थियो स्ट्राटेजिसहरू के त त्यसैले यहाँनिर गुरुहरूको खाँचो हुन्छ टिचरहरू राखिन्छ कलेजमा आऊ तिमी यो कलेजमा पाँच वर्ष यहाँनिर प्र्याक्टिस गर जे जे मन लाग्छ त्यही त्यही प्र्याक्टिस गर अनि तिमी चाहिँ डाक्टर बनेर जाऊ भनेर सायद मलाई ला लाग्दैन कुनै पनि मेडिकल युनिभर्सिटीले भन्न सक्छ त्यहाँनिर टिचर एपोइन्टेड हुन्छ त्यो टिचरले आफ्नो करिकुलम अनुसार कुन पाठलाई कति समय दिने कति अवधिसम्म त्यसलाई पढाउने कति अवधिसम्म प्र्याक्टिस गराउने त्यो सबै गर्दै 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 गएपछि बल्ल त्यो पुरा पुरा हुन्छ त्यसैले यसमा चाहिँ त्यसैले अब एक नम्बरमा दस हजार घन्टा भनिसकेपछि पनि दुई नम्बरमा के छ भने यो किताबले भन्न खोजेको एकदमै डिगेट यो डेलिब्रेटली प्र्याक्टिस गर यो सिस्टमै न फलो गरिकन जसरी हुन्छ जथाभावी गरेर पनि हुँदैन र यसमा एउटा फिडब्याकको लागि मेन्टर चाहिँ चाहिन्छ चाह भनेर भन्छ चाह। यदि तपाईँको सक्सेस राम्रो भइराखेको छैन केही ग्याप भइराखेको छ केही समस्या आइराखेको छ भने तपाईँको प्र्याक्टिसलाई करेक्सन गर्ने मान्छे चाहिन्छ प्र्याक्टिस मेक्स पर्मानेन्ट भनेर मैले नयाँ एउटा स्टेटमेन्ट भेटेँ हाम्रो ड्यारेन को कम्पाउन्ड इफेक्ट भन्ने किताब हामी पढेका थियौँ पहिला हामीले के सुनेको थियौँ सानैदेखि भने प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट त्यसपछि प्र्याक्टिस मेक्स यु बेटर तर प्र्याक्टिस मेक्स यु बेटर मात्रै होइन प्र्याक्टिस मेक्स यु वर्स पनि हुन्छ यदि तपाईँको प्र्याक्टिस गर्ने स्टाइल खराब भयो भने राम्रो छ भने त त्यसले तपाईँलाई राम्रो बनाउँछ तर तपाईँको प्र्याक्टिस गर्ने स्टाइल खराब छ भने तपाईँ हुने भनेको खराब त्यसैले गर्दाखेरि हामीले यो डेलिभरेटली प्र्याक्टिस गर्नुपर्छ र त्यहाँनिर मेन्टरले हामीलाई हेल्प गर्नुपर्छ यदि मेन्टरसिप छैन तपाईँको मेन्टर छैन भने त्यो कुरा चाहिँ हुन सक्दैन त्यसो एकजना विज्ञ मानिस एकजना जानेको मानिस जसलाई कि त्यो रुल थाहा छ नभए फुटबल ग्राउन्डमा जानुहोस् खेल्नुहोस् धेरिया धसान भन्छ हाम्रो गाउँतिर जसरी मन लागेको छ खेल्नुहोस् गोल हान्नुहोस् गोल पनि हुन्छ सबै हुन्छ तर नियम हुन्छ त्यसको नियमबद्ध रूपमा खेल्ने भएपछि त्यसको फिडब्याक दिने तपाईँको मेन्टर चाहिँ हुनु पर्यो र त्यहाँनिर के करेक्सन गर्न सकिन्छ के मिलिराखेको छैन कसरी सच्याउन सकिन्छ एभ्री सक्सेसलाई रिपिट गर्ने र एभ्री मिस्टेकबाट नयाँ कुरा सिक्ने यो यदि हुन सक्यो भने यो एकदमै राम्रो हुन्छ र रह यसलाई चाहिँ हामी सबै क्षेत्रमा बिजनेसदेखि लिएर व्यापारदेखि लिएर सबैतिर लगाउन सक्छौँ त्यसपछि यसमा विल पावरको कुरा पनि गरेको छ कि तपाईँसँग कति विल पावर छ कतिजनासँग विल पावर हुँदैन डिजायर र विल पावर फरक हो हेर्नुहोस् डिजायर भनेको सबैसँग हुन्छ सबैसँग धनी हुने डिजायर छ को यहाँनिर कोही पनि गरिब हुन जन्मेको छैन सबै भन्छ म पनि धनी हुन्छु मलाई पनि पैसाको खाँचो छ उसले भन्छ होइन मलाई पनि पढ्नु छ मलाई पनि राम्रो गर्नु छ मलाई पनि जीवनमा धेरै अगाडि बढ्नु छ तर यो अगाडि बढ्नको लागि हिँड्नु पर्छ यसको लागि मसल पावर चाहिन्छ त्यो मसल पावर मात्रै नभएर मेन्टल स्ट्रेन्थको पनि खाँचो हुन्छ र त्यो सबैको कम्बिनेसन भनेको हामी विल पावर भन्छौँ त्यो विल पावर नभएर धेरैजना मानिस आज एउटा कुरा सुरु गर्छ सुरु गरेको केही दिनमा उसले ड्रप गर्छ गर्छ यही कारण हो कि तपाईँ डिसेम्बरको महिना हेर्नुहोस् यति धेरै मानिसहरू जिम खानाको मेम्बरसिप लिन्छ अब त नयाँ वर्ष आउँदैछ चैतमा यति धेरै मानिसले एउटा जिम सेन्टरको मेम्बरसिप लिन्छ लाग्छ कि ओहो अब त यसले गजब गर्छ यसले सबै ठिक गर्छ आफ्नो जति भएको यो भुडी निस्केकोदेखि लिएर के के अब उसलाई बनाउनु छ त्यो सबै बनाउँछ तर महिना महिनादेखि पुग्नुपर्छ महिनादेखि डेढ महिनाभित्रमा फेरि सबै खाली हुन्छ जस्तो थियो त्यो जिम सेन्टर त्यस्तै हुन्छ हजारौँजना त्यहाँ आउँछ तर त्यसमा टिक छ कतिजना भने केही सयभन्दा सयदेखि डेढ सयजना टिक छ अरे त्यसमा हार्डली तपाईँको दस पन्ध्रजना आफ्नो बडी बनाएर त्यहाँबाट जान्छ भनेपछि सक्सेस रेट केले डिसाइड गर्छ त तपाईँको विल पावरले र यो स्टोरीमा बिल गेटको इच्छा शक्ति कि कसरी ऊ जहिले पनि अरू मानिसहरू अरू बच्चाहरू त्यहाँ खेलिराखेको हुन्थे पार्कमा घुमिराखेको हुन्थ्यो तेह्र वर्षदेखि उसको विल पावर यति थियो कि म यो गरेपछि मात्रै उठ्छु भनेपछि त्यो गरुन्जेलसम्म ऊ बसेको बसै हुन्थ्यो दिन कसरी बित्थ्यो रात कसरी बित्दैछ त्यो पनि थाहा हुँदैन थियो जतिखेरसम्म बच्चाहरू बाहिर खेलिराखेका थिए त्यतिखेरसम्म त उसले कति धेरै रिसर्चहरू कम्प्युटरमा गरिसके त्यसैले बिलगेट एउटा नयाँ इतिहास रच्न सुरु भयो यस्तो सफ्टवेयर दिन सक्यो जसले गर्दाखेरि विन्डोज अहिले हेर्नुहोस् माइक्रोसफ्ट अहिले के के गरिराखेको छ कति अगाडि बढ्यो त्यसै गरी नम्बर चारमा के भन्छ भने कुनै पनि कुरा अर्ली स्टार्ट गर अरू अरू किताबमा पनि छ यो अर्ली स्टार्ट गर्नु पऱ्यो भनेर किनभने यो दस हजार घन्टा पुग्नको लागि अर्ली स्टार्ट हुनै पर्छ र कुनै पनि कुरा अर्ली स्टार्ट भयो भने त्यसले के इम्प्याक्ट ल्याउँछ भन्ने कुरा एक्सपेरिमेन्ट गर्नको लागि मैले मेरो छोरीलाई प्रयोग गरेँ र त्यो देखियो रिजल्ट देखियो रिजल्ट देखिसकेपछि अहिले हामीले डब्लुएलएस रिसर्चको एउटा कोर्स नै सञ्चालन गरेका छौँ ह्याबिट बिल्डिङ जसमा कि बच्चाहरू आउँछन् उनीहरू सिक्दैछन् र उनीहरू एउटै उनी उनी कुरा लगातार सिकिराखेका छन् जसमा कि मेडिटेसन लगातार सिकिराखेका छन् ग्रेटिट्युड सिकिराखेका छन् त्यो लगायत क्रिटिकल थट कसरी बिल्ड गर्ने भिजुअलाइज कसरी गर्ने भिजुलाइज गर्ने नयाँ टेक्निक्सहरू के हुन सक्छ र ओभरअल सक्सेस हुनको लागि उसलाई जे कुरा चाहिन्छ नि त्यो कुरालाई यसरी प्लान्ट गर्ने यसरी रिपिट गर्ने उसको दिमागमा कि त्यो कुरा कनेक्ट गर्न सकोस् र सफलता उसको लागि सजिलो होस् त्यसैको लागि कुनै पनि कुरा एकदमै चाँडै स्टार्ट हुनुपर्छ भनेर भन्छ र यही चाँडै स्टार्ट गरेर होला बिल गेट्स हेर्नुहोस् उसले गर्यो धेरैजनाले ज जसले गरेको छ यस्तो नयाँ नयाँ आविष्कारहरू नयाँ कामहरू जति पनि वैज्ञानिक छन् हामी थोमस अल एल्बा एडिसनदेखिका कुरा गरौँ या टोनी रबिन्स अहिले मेरो मेन्टर हुनुहुन्छ उहाँकै कुरा गरौँ स्टार्टेड अर्ली सानैदेखि कसरी सिक्नुपर्छ उहाँ चाहिँ म पैँतालिस वर्ष पुग्छु छ्यालिस वर्ष पुग्छु अनि सुरु गर्छु भनेर कुर्नु भएन सोह्र सत्र वर्ष हुँदादेखि ब्याङ्कमा काम गर्न जान्थे सुनेर बस्थे यस्तै किताबहरू त्यतिखेर क्यासेटमा पाउँथ्यो क्यासेटमा पाए पनि म त यो त सुन्छु म त गर्छु छोड्दिनँ भनेर त्यसरी गरेर भएको हो त्यसपछि मोडल चाहिँ चाहिन्छ हामीलाई आफ्नो अगाडि यो पाँच नम्बरमा भनौँ मोडल छ भने त्यो मोडललाई फलो गर्नुभयो भने ठ्याक्कै तपाईँ सक्सेसफुल हुनुहुन्छ यो अट्लायर्सहरूको मोडल पनि हुन्छ यिनीहरूले मोडल पनि फलो गर्छ र कसै न कसैलाई मोडल मानेर तपाईँ अगाडि बढिसकेपछि उसको राम्रा जति पनि स्टेप्सहरू छ त्यसलाई फलो गर्दै जाने र त्यहाँसम्मको सक्सेस जुन कि अलरेडी त्यो मानिसले अचिभ गरिसकेको छ त्यसलाई इजिली अचिभ गर्ने त्यसपछिको आफ्नो के गर्नु छ त्यो त गर्नै छ यस्ता मानिसहरूमा स्ट्रङ मोडाल हुन्छ मराल भन्नाको अब यो के हामी भन्न सक्छौँ भने इमान्दारिता यो गर्ने भनेपछि गर्ने यो हुँदैन भनेपछि हुँदैन यहाँ अहिले हामीलाई के छ भने हामी ठग्न ढाँट्नपट्टि धेरै लाग्यौँ भने सफलता पाइँदैन भन्ने कुरा यसबाट पनि थाहा हुन्छ जब हामी अरूलाई ढाँट्न थाल्छौँ अरूलाई ठग्न थाल्छौँ था त्यो ढाँट चाहिँ एउटा ह्याबिट भन्छ हेर्नुहोस् र त्यो ह्याबिट चाहिँ आफैलाई पछि आफैले आफैलाई ढाँट्ने ए आज गर्नुपर्छ र नगरौँ आज केही हुँदैन एक दिन नगरेर केही हुँदैन यत्रो दिन त गरेछ आज नगरौँ न यो के हो ने? ने, यो भने ढाँट्ने आफैलाई ढाँट्ने आफैप्रति विश्वासघात गर्ने यदि मेरो भविष्यको लागि यो जरुरी छ भने पनि भएर के भयो आज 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 त आजलाई डायबिटिज भए पनि के भयो खाउँ न आज हो मिठाई मजाले आज तन्काउँ खाना पनि आज दुई चार थाल बढी खाउँ त्यसपछि भोलिदेखि गर्ने त्यो ढाँट आफैमा सर्छ अरूलाई ढाँटा ढान्टा त्यो ढाँट कहाँ आयो त आफैमा त्यसैले गर्दाखेरि एकदमै स्ट्रङ मोराल भएको व्यक्तिमा बल्ल ऊ चाहिँ सक्सेसफुल हुन्छ यहाँनिर धेरै स्टोरीहरू भनिराखेको छ बिटल्सको कथालाई पनि यसमा ल्याएको छ कि कसरी यिनीहरूले यो सबै अचिभमेन्टहरू गरे तपाईँ यसमा पढ्नुभयो भने राम्रोसँग पाउनुहुन्छ हामीसँग धेरै समय नभएकोले हामी छिटो छिटो गर्दैछौँ तपाईँहरू आउनुहोस् पढ्नुहोस् यसमा यसमा अर्को कुरा भनेको छ यो टेन थाउजन्ड आवर प्र्याक्टिस गर्दाखेरि वान थिङ भनेर भनेको छ एउटै कुरालाई समातेर हामी बस्न सक्छौँ कि हाम्रो डिस्ट्रेक्सन हुन्छ चारैतिर ए यो पनि गरिहालौँ त्यो पनि गरिहालौँ यस्तो पनि हुनु पर्यो त्यस्तो पनि हुनु पर्यो अहिले धेरै गार्जेनहरूको यो समस्या मैले देखेको छु उसले बा आफ्नो बच्चालाई सबै थोकमा लगाएको हुन्छ फुटबल पनि जानेकै हुनु पर्यो म्याथमा पनि हन्ड्रेड ल्याउनु पर्यो उसको बच्चा आर्टमा पनि सबभन्दा राम्रो हुनु पर्यो बोल्नमा पनि सबभन्दा अगाडि हुनु पर्यो खेलकुदमा पनि त्यस्तै हुनु पर्यो एभ्रिथिङ डान्समा पनि गजब हुनु पर्यो गाउन पनि पर्यो एन्ड देन दे डिभाइड द टाइम इन सो मेनी थिङ्स र रिजल्ट के हुन्छ अलिअलि सबै थोक हुन्छ हुँदैन भनेर म भन्दिनँ तर स्पेसलाइज त्यो बच्चाले केहीमा पनि गर्न पाउँदैन त्यसैले एउटा कुनै विशेष कुरालाई समातेर यदि त्यसमा अगाडि बढेको छ भने त्यो मान्छे मात्रै सफल भएको छ र त्यस्ता मान्छेहरूलाई आउटलायर्स भन्छौँ हामी किनभने उसले एउटा कुराले समात्यो बाँकीले के गर्दैछ पुरै संसारले सिस्टमले के भन्दैछ भने सातवटा सब्जेक्ट त हा हाम्रो अगाडि ल्याएर राखिदिन्छ सानैमा अनि यो सातवटा सब्जेक्टमा तिमी पोख त पर्छ भनेर हामीलाई सिकाउँदैछ तर यस्ता मानिसहरू जो आउटलायर्स छन् उनीहरूले एउटा विषयमा मात्रै फोकस गरेको हुन्छ अनि त्यसपछि यो आठ नम्बरमा यसले भन्छ द लाइफ स्प्यान अफ म्यास्ट्री कुनै पनि म्यास्ट्रीको जुन लाइफ स्प्यान हुन्छ नि त्यो कसरी डिसाइड गर्ने र यो कसरी हुन्छ भने यो कुनै पनि जस्तै कि वेन विटार्ट एनिथिङ द्याट विङ्क वी आर गोइङ टु मास्टर इट्स लाइक इट्स द बेस्ट आइडिया इन द वर्ल्ड कुनै पनि कुरा हामी जब मास्टरी गर्न चाहन्छौँ यो चाहिँ बेस्ट आइडिया हो भन्ने हाम्रो भावनामा नआएसम्म त्यो हुनै सक्दैन we start seeing results fast. you have in the end we start plateauing now it feels like it's uh, dragging and we hit that dip that resistance that danger point where we are going to quit so if we quit there that's fine we experimented यो कुनै पनि कुराको मास्ट्री कसरी प्राप्त गर्ने भन्ने कुराको सिक्रेट भन्दैछ यो धेरैजना मेन्टर मेरो मेन्टर टोनी रबिन्सले पनि यसरी नै सिकाउनुहुन्छ कि कुनै कुरा तपाईँ गर्नुहोस् यो यसरी सुयाँ रकेट उडेको जस्तो उड्दैन सक्सेस यो कस्तो हुन्छ भने सर जान्छ त्यसपछि प्लाटो आउँछ प्लाटो आउँदाखेरि के हुन्छ भने त्यो लेभलमा तपाईँ पुगिसकेपछि धेरै दिनसम्म केही पनि हुँदैन अब लाग्छ मैले सिकिसकेँ जानिसकेँ अब यहाँभन्दा अगाडि जानै सकिँदैन तर जो आउटलायर हुन्छ नि ऊ चाहिँ त्यहाँनिर सुतेर बस्दैन यो प्लाटोमा पुगिसकेपछि यसो सु गयो त्यसपछि यसो हेर्छ अब त केही पनि भइराखेको छैन अरू सामान्य मानिसहरू के छन् उनीहरू के गर्छन् भने गर त्यसपछि सुत्छन् अब यो हुँदैन जति हुनु थियो भइहाल्यो जति सिक्नु थियो सिकिहाल्यो तर जो चाहिँ एउटा एडभान्स माइन्डसेट लिएर बसेको मानिस हुन्छ ऊ चाहिँ त्यहाँनिर एकदमै छर्पटाइराखेको हुन्छ विचलित भइराखेको हुन्छ कि यहाँबाट अब अगाडि कसरी जाने कसरी जाने कसरी जाने र उसले केही न केही प्रयास गरिराखेको हुन्छ अनि प्रयास गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट यस्तो क्लुप पाउँछ यस्तो ब्रेक थ्रु आउँछ उसको लाइफमा स्वाट त्यहाँदेखि फेरि माथि जान्छ अनि त्यसपछि फेरि उसको यात्रा निरन्तर माथि जान्छ सो यो चाहिँ सिक्रेट मास्ट्रीको लाइफ स्प्यान भनेर यसमा चाहिँ भन्न खोजिएको छ यो पनि हुन यो प्रोसेसको पार्ट हो यो चाहिँ हुन्छ हुन्छ यसलाई नचिन्ने मान्छेहरू प्रायः जस्तो फेल हुन्छ ऊ चाहिँ सक्सेस फुल हुँदै हुँदैन त्यसपछि यसमा नौ नम्बरमा के एउटा कुरा गरेको छ भने आफूलाई मोटिभेट गरे आफूलाई मोटिभेट गर्न तपाईँ के गर्नुहुन्छ जस्तै म आफूलाई मोटिभेट गर्नको लागि अरूलाई मोटिभेट गर्छु मैले एउटा गीत सुनेको थिएँ तुम बेसहारा हो तो हिन्दीको गीत रहेछ मलाई खुब पर्थ्यो म सानोमा सानैदेखि सान एकदमै गीत सुन्थेँ त्यतिखेर हाम्रो समयमा म सेभेन्टिजको हो सेभेन्टिजको अर्ली सेभेन्टीमा म जन्मेको हो so, सो एराउन्ड सेभेन्टी फाइभ एटिजतिरमा म सुन्ने भइसकेको थिएँ अहिलेका बच्चाहरू मोबाइल हेर्छन् म रेडियो सुन्थेँ त्यसमा एउटा गीत यति मन पर्ने मलाई तुम बेसहारा हो तो किसी का सहारा बन तुमको अपने आप ही सहारा मिल मिल्जाए जस्तै एउटा अनाथ बच्चा छ त्यो अनाथ बच्चा जब कुनै निसन्तान दम्पतिको काखमा जान्छ भने त्यसले के गर्यो भने त्यो अनाथ बच्चाले उसलाई सहारा दियो उसलाई अटोमेटिकली सहारा मिल्यो या कोही दम्पति छन् उसले बच्चा छैन भने उसले एउटा सानो बच्चा एडप्ट गर्यो त्यो बच्चाको सहारा भयो र उनीहरूलाई पनि बुढेसकालको सहारा भयो जुन माया ममता उनीहरूले लुटाउनु थियो अब त्यो चाहिँ लिने मानिस आयो जीवनमा उनीहरूको बुढेसकालमा रेखदेख गर्ने मानिस आयो त्यही भएर यो चाहिँ पोइन्ट कि आफूलाई मोटिभेट गर्ने आफूलाई निरन्तर नयाँ नयाँ कुरा सिकाउने र यो मोटिभेसन पनि तपाईँको कस्तो हुन्छ भने मानिसहरूले सोध्छ पढेको हो गरेको हो मोटिभेसन कतिजनासम्म रहन्छ तपाईँले जुन मोटिभेसन लिनुहुन्छ नि कसैबाट कहीँ सुन्नुहुन्छ यस्तै मेरो अहिले कुरा सुनिराख्नु भएको छ यु माइट बी फिलिङ मोटिभेटेड न बट आफ्टर सम टाइम के हुन्छ भने त्यो मोटिभेसन जान्छ हिजो नुहाएको थिएँ आज जिउ गनाउन थाल्यो आज फेरि नुहाउनु पर्छ यो मोटिभेसन पनि त्यस्तै हो तपाईँ जब निरन्तर मोटिभेट गर्नुहुन्छ आफूलाई अनि मात्रै अगाडि बढ्नुहुन्छ हिजो खाएँ टन्नै खाएँ भोज आज नखाउ न भनेर तपाईँ बस्नुभयो दुई दिन नखाउँ चार दिन नखाउँ भनेर शक्ति घट्छ काम गर्न सक्नुहुन्न हुन त यसका पनि छुट्टै पाटाहरू छन् धेरै दिनसम्म पनि हामी नखाएर बस्न सक्छौँ र स्टिल हाम्रो एनर्जी हुन्छ तर त्यो फेरि आउटलायर्समा गयो यो पनि आउटलायर्स हो अहिले कोही मानिसहरू तिन तिन महिनादेखि छ छ महिना केही नखाइकन पानी मात्रै खाइकन काम गर्न सक्छ त्यो एनर्जी राख्न सक्छ भने त्यसको सिक्रेट के हो भने दे आर आउटलायर्स ऋषिमुनिहरू पनि गुफामा जान्थे छ महिना के पनि नखाइकन तपस्या गरेर आए भन्थे हामी पत्याउँदैन थियौँ अहिले हाम्रै अगाडि आधुनिक मानिसहरूले गरिराखेका छन् ऋषिमुनि पनि बन्न परेका छैनन् तिनीहरूलाई त्यसको लागि अब दस नम्बरमा के छ भने आफ्नो जुन प्रोग्रेस छ नि त्यसलाई ट्र्याक हामी गर्छौँ कि गर्दैन यो अघिल्लो किताबहरूमा पनि आएको छ त्यही भएर कतिपय पोइन्ट त एकदमै रिपिटेसन भएर आएको अरू अरू ठाउँबाट एउटाको अर्कोमा अर्कोको अर्कोमा रिपिट भइराखेको छ तर यसमा भनिएको एउटा कुरा कि टेन थाउजन्ड आवर्स जुन भन्छ नि त्यो कुरा चाहिँ बडा गजबको छ त्यो कुरा चाहिँ अन्त कहीँ चाहिँ हामीले एकदमै प्र्याक्टिस गर्नुपर्छ म्यासिक प्र्याक्टिस गर्नुपर्छ त्यो टोनी रमेशले पनि भन्नुहुन्छ हाम्रो गुरु अब उहाँको अर्को किताब छ अवे क्यान द जाइन्ट विदिन अब त्यसलाई पढेर तपाईँहरू माझ ल्याउने भनेर हामीले त्यो पनि प्लान गरिराखेका छौँ अहिलेको लागि भगवती सर मैले देख्दाखेरि यो दसवटा पोइन्ट सरस्वती अब यिनै हुन् र हामीले अब यिनैमा आफ्नो केही कुराहरू छ जसलाई कि हामीले कनेक्ट गर्न सक्छौँ जोड्न सक्छौँ भने इट्स ओके अदरवाइज अब हामी मलाई लाग्छ कि प्राय सो जति गर्नुपर्ने थियो कुरा त्यो गरिसक्यो हु? रमानन्द सर हुनुहुन्छ म उहाँको पनि जिज्ञासा उहाँको पनि चासो र उहाँले जुन पढ्नु भयो उहाँले कसरी बुझ्नुभयो यो किताब पढ्नुभएको छ भने र जति जतिपय कतिपय पोइन्ट्सहरू एकदमै रिपिटेसन भए पनि यो एकदमै एउटा सक्सेसफुल ह्याबिट मध्ये पर्छ र सक्सेस भनेको ह्याबिट हो हेर्नुहोस् त्यसैले गर्ने के भनेपछि हामीले ह्याबिट बिल्डिङ क्लास गर्ने भनेर अहिले बच्चाहरूको पछाडि परेका छौँ जसमा अब दुईजना अभिभावकै हुनुहुन्छ उहाँ भगवतीजीको छोरा कुलदीप हामीसँग धेरै लामो समयसँग छ त्यसै गरी रमानन्द सरको छोरी बिनु हामीसँग भएर अब उहाँ दुईजनालाई यो जुन हामीले बुक क्लब स्टार्ट गऱ्यौँ त्यो बुक क्लबमा हामीले सिकेका कुराहरू यसरी आएर हामी छलफल गर्दाखेरि उहाँहरू पनि सँगै हुनुहुन्छ जोडिनु भएको छ सो so, भगवती सर अब तपाईँको केही छ होइन भने अब रमानन्द सरको कसरी अब आई गिभ यु ब्याक कन्ट्रोल सर नमस्कार नमस्कार यो मैले त राम्रोसँग पढ्नै पाएन पनि मैले के कुरा यसबाट पहिले सुने र सिकेँ ए यो जस्तै अब तपाईँले पनि कुरा राख्नुभयो प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट त्यही कुरा अब दस हजारचोटि दस हजार घन्टा भनौँ यहाँ भनिएको छ कुनै प्र्याक्टिस गऱ्यो भने सफलता हुन्छ भन्ने कुरा यहाँ भनिएको छ र त्यो दस हजारचोटि गर्दाखेरि स्किलफुल तरिकाले अभ्यास गर्नु पऱ्यो र त्यसमा लकले पनि फेभर गर्नु पऱ्यो भन्ने कुरा अब त्यो टाइममा जन्मेको हाम्रो भगवती सरले त्यो समेटिसकेको कुराहरू धेरै थिए त्यही भएर मैले रिपिट गरेन त्यो समयकाल खण्ड हजुर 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 अनि जस्तै कि अब सरले भन्नुभयो नि रिपिटेसनको कुरा गर्दाखेरि अब यो रिपिटेसन नै हो जसले हामीलाई कुनै पनि कुरामा बेटर बनाउँछ पर्मानेन्ट बनाउँछ रिपिटेसनले भन्छ कि त्यो प्र्याक्टिसले मैले अघि पनि भने ड्यारेन हार्डीको छ उसको सेन्टेन्स के छ भने यसले तिमीलाई पर्मानेन्ट बनाउँछ यदि गलत बाटोमा कोही गइराखेको छ भने त्यो हुने भनेको अन्तमा गलत साबित हुने हो नि त उसलाई त सच्याउने मान्छे चाहियो नि जस्तै अब कसैले कुनै बल हिट गर्दाखेरि उसले ऱ्यान्डमली हिट गरिराखेको छ दिनभरि हान्छ आठ घन्टा प्र्याक्टिस गर्छ तर कहाँनिर हान्ने कति फोर्सले हान्ने कति स्टेप दौडेर हान्ने त्यो सिकाउने मानिस छैन भने उसले गर्न सक्दैन यो कुरा टोनी रबिन्सले आर्मीहरूलाई सुटिङ सिकाउन गएको छ यो मान्छे कहिले सुटिङ नगरेको मान्छे सुटिङ सिकाउन सक्छ तपाईँहरूले भन्नु होला अनि उसले चाहिँ हुन्छ म सिकाउँछु आर्मीहरूलाई सुटिङ सिकाउँछु भनेर गएको अब के गरे त्यसपछि टोनी रबिन्सले एकजना त्यसमा सार्प सुटर जो थियो नि उसलाई बोलाए उसलाई बोलाएर उसको के के गर्छ यो मान्छेले हान्दाखेरि कसरी यसको यस्तो पेस्टल सुटिङ यति राम्रो छ भनेर रा, कसरी समात्छ कुन एङ्गलमा गर्छ त्यसपछि अर्को सपोर्ट कसरी दिन्छ त्यो सबै एक एक गरेर मोडलिङ उसले त्यहाँ सिक्यो र त्यो सिकेको कुरा उसले जे जे गरेको थियो नि सबै नोट गरे सब र त्यही कुरा सबैलाई बताइदियो कहिले पनि आफू चलाउँदैन त्यो मान्छेले सुटिङ सिकाइदियो त्यत्रो आर्मीको टिमलाई सो भनेपछि so, जो ट्रेनर हुन्छ ऊ ट्रेनरले के गर्छ भने कुनै कुरा मोडल गर्छ सिक्छ र त्यसै अनुसारको भएको छ कि छैन उदाहरणको लागि मैले पब्लिक स्पिकिङ लिडरसिप सिकेँ अब यिनीहरूले विश्वभरिमा अहिले जुन कुरा सिकाइराखेको छ पब्लिक स्पिकिङ र लिडरसिपमा त्यो चाहिँ के हो त अहिलेसम्मको चलेको चलन अनुसार के छ अब त्यसमा कसैले राम्रो गर्छ भने देन देन इट्स फाइन तर यो चाहिँ तिम्रो मिल्यो यो मिलेन यसरी गर्नुपर्छ है भनेर जसरी खेलाडीहरूलाई सिकाउँछन् उसका कोचले त्यसै गरी हामीलाई पनि कोही सिकाउने मान्छे हुनु पर्यो प्र्याक्टिस गर्ने बेलामा त्यो भन्छ कि त्यो हाम्रो फिडब्याक दिने मान्छे चाहियो यहाँनिर हामी के गर्छौँ जस्तै कि अहिले हामीले सिकिराखेका छौँ हाम्रो ग्रुपमा हामीले एकअर्कालाई साथीहरूलाई हामीले के गर्छौँ फिडब्याक दिन्छौँ होइन सर एकले अर्कालाई फिडब्याक तपाईँको यो आयो क्रच वर्ड धेरै भयो या बोल्ने बेलामा तपाईँको जुन हात आउनुपर्ने त्यो जेस्चर आएन भोकल भेराइटी मिलेन यी सबै कुरा हो को, को, देखा देखा दे के हो भने हामीले एकअर्कालाई सपोर्ट गरेको हो सिकाएको हो उसको बाटो देखाइदिएको हो सो रिपिटेसन र प्र्याक्टिसले केही पनि हुँदैन यदि त्यो चाहिँ मोनिटर गरिँदैन भने त्यसमा चाहिँ हामीलाई सिकाइँदैन भने हजुर एकदमै सर अरू अरू केही कुरा सरको रमानन्द सरको हजुर भगवती सर एकदमै राम्रो हो सर रमानन्द सरले पनि कुरा ल्याउनु ल्याउनुभयो थोरै तर पनि म यहाँ के सजेसन गर्छु भने मेरो आफ्नो हृदयबाट निस्केको कुरा सर पनि पढ्नुहोस् किताब पढ्नुहोस् र ल्याउनुहोस् अब जति थोरै भए पनि छलफल गर्दाखेरि जस्तो कि सरले दसवटा पोइन्ट ल्याउनु हो यद्यपि मैले पनि सबै लाइन बाई लाइन त पढिरहेको हुन्छु तर पनि केही कुरा बुझिरहेको हुँदैन अब सरले त्यो कुरा ल्याइसकेपछि एकदमै पुरै क्लियर भयो जस्तो हुन्छ एउटा लाइन छ सर त्यो कुरा मैले फेरि बुझ्न सकेको छैन

हाम्रो दिमागबाट जुन क्रिएटिभिटी आउनुपर्छ भन्छौँ नि हजुर अब तन्काउनलाई त ता तन्काउने हो त्यसको त्यो ते इलास्टिसिटीको लिमिट भन्छ नि जस्तै हाम्रो दिमागले कुनै बेला काम गर्दैन भने हामीले छोडेर पछि फेरि ट्राई गर्ने भनेर भन्छौँ नि त्यो मेथड चाहिँ गर्ने अब मस्ट बी कल्टिभेटेड अब कुनै नयाँ कुरा आइराखेको छैन तपाईँको दिमागबाट पनि निकाल्ने हो तर एकदमै जोड दिएर होइन कि त्यसलाई अटोमेटिकली निकाल्न दिने कि यसले अटोमेटिकली निकाल्छ कि निकाल्दैन कुर्ने सिक्वेन्सको लागि वेट गर्ने र त्यसको लागि अब इनपुट ब्रेनलाई सार्प बनाउनको लागि बेस्ट बनाउनको लागि जुन कि सरले गर्नुभएको छ अहिले तपाईँ डेली दुई घन्टासम्म तपाईँ मेडिटेसन पुर्याउनु भएको छ विच इज अमेजिङ साथीहरू भगवतीजीले अहिले दुई घन्टासम्म कन्टिन्युसली मेडिटेसन गर्नुहुन्छ र उहाँ बिपासना मेडिटेटर हो बिपासना एक घन्टा गर्न भन्छ एक घन्टा कमसेकम गर भन्छ तर त्यहाँभन्दा धेरै जति गर्न सक्छौँ गर भन्छ र उहाँले बिस्तारै एक एक सेकेन्ड एक एक सेकेन्ड भन्छु एक, एक एक मिनेट दरले एभ्री डे बढाउँदै गर्दाखेरि अहिले दुई घन्टा पुर्याउनु भयो र उहाँ निकै नै धेरै समयदेखि यो गरिराख्नु भएको छ र जसले गर्दाखेरि हि हेज फाउन्ड समथिङ भेरी स्पेसल तर यसको मतलब यो पनि होइन कि अब दुई घन्टा गरेर भएन अब गर्दै गर्दै जाउँ पाँच घन्टा गरौँ सात घन्टा गरौँ होला तपाईँको लिमिटेसन त्यति मात्रै हो जस्तै सुत्नुपर्छ भनेर हामीलाई थाहा छ अब सुत्दाखेरि सात घन्टा सुत्यो आठ घन्टा सुत्यो अब त्यो आठ घन्टाको सट्टा दस घन्टा सुत्यो भने त्यो मान्छेलाई अझै सुतो सुतो लाग्छ किनभने स्लिपिङको पनि साइकल हुँदो रहेछ जस्तै बस आयो तपाईँको स्टेसनमा तपाईँ ओर्लिनु भएन भने अब त्यो फेरि उताबाट फर्केर कतिखेर बस आउँछ त्यतिखेर मात्रै तपाईँ ओर्लिन पाउनुहुन्छ त्यसैले गर्दाखेरि एक्जस्टेड चाहिँ हुनु भएन हामीले कल्टिभेट चाहिँ गर्नुपर्छ कल्टिभेट भन्नाले अब त्यो खोज्नुपर्छ दिमागमा क्रिटिकल थटबाट हामीले निकाल्नुपर्छ कि हाउ वी क्यान अचिभ समथिङ अब केही कुरा हामीलाई चाहिएको छ पैसा कमाउनु पर्यो कसरी कमाउने तर दिमागमा आइराखेको छैन अनि अझै जोड दिने के भन्छ रेडबुल खाने के के गर्ने चुरोट खाने सोचेको ग सोचे गर्ने त्यो भनेको इक्जाउसन हो त्यसरी चाहिँ दिमागमा कुराहरू आउँदैनन् राम्रो कुराहरू आउँदैनन् त्यसरी नगर्नु पर्ने एउटा सल्लाह चाहिँ हाम्रो राइटरको छु र अहिले भन्नुभएको कुरा जो टोनी रबिन्सको कुरा गर्नुभयो अब यहाँ त के हुन्छ भन्दाखेरि सर जस्तो कि कसैलाई मैले भने अथवा मेरै दिमागले कसैलाई सोध्यो जस्तो कि मैले अहिले भर्खर कुरा के उठेको छ भने अब म नगरमा लड्छु वडामा होइन अर्को चौरासीमा आउँदाखेरि नगरमा नगर के अरे प्रमुखको उम्मेदवार बन्छु अब जो कसैले मलाई चाहिँ नगर प्रमुख कसरी बन्ने अब म यो दिमागले के भन्छ हाम्रो सुशील सर वार्डै अध्यक्ष जित्नु भएको छैन मलाई कसरी नगर प्रमुखमा चाहिँ जिताउन सक्नुहुन्छ कसरी मेरो फलो हुन्छ मेरो त्यो कुरा अहिले ठ्याक्कै यहाँ चाहिँ अहिले जुन सरले भन्नुभयो निशको कुरा यसलाई चाहिँ कसरी क्लियर पारिदिनुहुन्छ म यसलाई कसरी बुझ्छु भने सर अहिले इन्टरनेसनली तपाईँ कसैलाई कसरी इन्फ्लुएन्स गर्नुहुन्छ पब्लिक स्पिकर्सहरू भनेको इन्फ्लुएन्सर्सहरू हुन् यिनीहरू यिनीहरू कन्भिन्स गर्नमा खप्पिस हुन्छन् त्यत्रो कोभिडको बेला मैले बोलेको बोले गरेँ बोलेको बोले गरेँ बोले बोले गरे, केही हजारलाई भए पनि अब कति भए आई डोन्ट नो पार्सियली धेरै भए लाखौँ भयो होला तर केही हजारलाई त मैले प्रत्यक्ष रूपमा इन्फ्लुएन्समा पारेँ नि त मैले कुरा गर्दाखेरि उसले भनेको कुरा पनि साँच्चै रहेछ मैले विभिन्न उदाहरणहरू दिएँ मेरो आफ्नै लाइफस्टाइल देखाएँ मानिसहरूलाई त्यो बेसहरू देखाएँ कि वास्तवमा यदि कसैले तिमीलाई लखेट्न आयो भने त्यतिखेर तिमी भाग्यो भने तिम्रो पछि जान्छ तर त्यहाँनिर रा उभिराखेको त्यो संयोजना हुन्छ त्यसको पछि जाँदैन तपाईँ जब बाघले एट्याक गर्छ नि हरिणहरूको भिरमा तपाईँ हेर्नुहोस् डकुमेन्ट्री यदि हेर्नुहुन्छ भने त्यहाँनिर त्यो बाघ एउटाको पछि दौडेको हुन्छ र त्यो भागेको हुन्छ तर त्यहाँनिर यसरी उभेर हेरिराखेकोतिर त्यो बाघ जाँदैन किनभने उसलाई पनि थाहा छ कि यसले मलाई जित्न दिँदैन यो लड्ने मोडमा छ त्यसैले सर्टेन स्ट्राटेजीहरू छन् सर जसको बलमा म भन्न सक्छु कि हामी इन्फ्लुएन्स गर्न सक्छौँ अब कति यदि हामीभन्दा स्ट्रङ स्ट्राटेजी कसैले अरूले ल्याए हामीभन्दा इमान्दार क्यान्डिडेट कसैले ल्यायो भने सायद हामी सक्दैनौँ तर म देख्दैछु मेरो क्यान्डिडेट इमान्दार छ मेरो क्यान्डिडेट अनलर्न गरेर लर्न गर्ने खालका छन् सिकेको कुरा बिर्सेर नयाँ कुरा सिक्ने समय सापेक्ष कसरी आफूलाई अपडेट गर्ने कसरी समाजलाई अगाडि बढाउने त्यो कुरामा चिन्तित छन् मेरो क्यान्डिडेट भने म त्यो क्यान्डिडेटको क्याम्पेनिङ गरेँ भने त्यो क्यान्डिडेटलाई म अगाडि लान सक्छु मेरो प्रडक्ट आफूको पात त कहीँ बिकेको थिएन नि त सर थियो त थिएन हाम्रो समाजमा बिकेको थिएन तर त्यसलाई हामीले अहिले निकै नै महँगो हजारौँको मूल्यमा किलोको हामी बेच्न सफल भयौँ कसरी भयो त मेरो प्रडक्टमा त्यो दम थियो र मैले सफल भएको सुशील हिमसेल्फ इज नो बडी केही कुराहरू साइकोलोजिकल हुन्छ मैले त्यो पाटोमा पनि काम गरेको हो त्यहाँनिर अलिकति ट्रिक्सहरू छ त्यो ट्रिक्सहरू युज गरेको हो तर त्यो ट्रिक्सले मात्रै त चलेन नि त यो प्रडक्ट आँपको पात ट्रिक्सले मात्रै त चलेन नि मेरो पब्लिक स्पिकिङको कुरा गर्नुहुन्छ यो बच्चाहरूको ह्याबिट बिल्डिङ भने एउटा मैले प्रडक्ट क्रिएट गरेँ त्यो प्रडक्ट तपाईँहरू दुवैजनाले त्यसको फ्यान हुनुभयो तपाईँको बच्चाहरूलाई यति फाइदा गर्यो कि त्यसले गर्दा उनीहरूको आइडेन्टिटी नै चेन्ज भयो उनीहरूको लेभल नै चेन्ज भयो सो so, मेरो प्रडक्टमा दम थियो र तपाईँको दिमागमा आए ती कुराहरू तपाईँले त्यो किन्नुभयो अब भगवतीजी आज तपाईँ मेयर बन्न चाहनुहुन्छ भने तपाईँ मेरो लागि एउटा प्रडक्ट हुनुहुन्छ म मेरो प्रडक्टमा पहिला के के सुधार्नुपर्छ त्यो सबै सुधार्नुपर्छ जुन कि मैले राखेको छु विगत तिन वर्षदेखि मैले राखेको छु अब सुधारिसकेपछि मैले त्यसलाई रेडी गरिसकेपछि ल अब यो मार्केटमा जान रेडी भयो भनेपछि मैले तपाईँसँग त्यो रिक्वेस्ट गरेको हो कि अब दिस इज द टाइम यु हेभ टु गेट इट मैले यतिकै तपाईँ जानुहोस् लड्नुहोस् म जसलाई नि जिताइदिन्छु मसँग आउँछ कसैले सुशील आई गिभ यु बिलियन डलर मेक मी प्रेजिडेन्ट नो आई क्यान नट डु द्याट मैले गर्ने होइन नि त त्यो त तपाईँ आफैले गर्ने हो र तपाईँले त्यो प्रुभ गर्नुभएको छ जुन डेडिकेसन तपाईँसँग छ जुन लर्निङ क्यापेसिटी तपाईँसँग छ जसरी तपाईँ सिक्नको लागि आतुर हुनुहुन्छ तपाईँ त जे पनि चेन्ज गरिदिन सक्नुहुन्छ सर युआर सेलिङ युर सेल्फ मेबी यु डोन्ट निड मी स्टिल आ मुदु त्यही हो सर धेरै <laughs> धेरै धन्यवाद सर बहुत राम्रो र अब हाम्रो समय पनि हो oh. बितिसकेको छ सर अर्को शुक्रबार को कुन से, कुन विषय किताब पढ्ने होला सरले अघि भएको थियो तपाईँले पनि भन्नुभएको थियो त्यो किताबको बारेमा अवेकेन द जाइन्ट विन्स बाई एन्थोनी रबिन्स त्यतिखेर टोनी पनि थियो सुरुको किताब हो एकदमै मेहनत गरेपछि उहाँले लेख्नु भएको किताब हो र यो किताब यति पावरफुल छ यति पावरफुल छ कि यसले मान्छेको दिमाग खराब गरिदिएको छ धेरैजनाको सक्सेसको सूत्र नै यही किताबबाट सुरुवात हुन्छ मेरो पनि एउटा कार्यक्रम थियो जुन कि यसैको सार हो अवाई क्यान द जाइन्ट विदिन भनेकै सार हो त्यही कार्यक्रमबाट नै मैले चाहिँ टोनी रबिन्सको कार्यक्रम हो आगो आगो को। को अब उहाँको सेमिनार हो त्यही सेमिनारबाटै मैले ऊ गरेको हो म यहाँनिर विज्ञापन गर्न आएको होइन साथीहरू त्यसैले अब त्यो इभेन्ट तपाईँहरूले खोज्नुहुन्छ भने पाउनुहुन्छ त्यो किताब पढ्नुभयो भने त्यसबाट हामीले त्यो कुन प्रोग्राम के भन्ने कुरा पनि त्यहीँनिर छलफल गर्छौँ त्यहीँनिर व्याख्या गर्छौँ अहिलेको लागि म तपाईँहरूसँग एउटै कुरा भन्न चाहन्छु कि भगवतीजीले कुरा निकाल्नुभयो उहाँ चौरासीको लागि म मेयर बन्छु भनेर अहिले एउटा सङ्कल्प भएको छ यसरी सङ्कल्प लिने प्लानिङ गर्ने प्लानिङमा काम गर्ने एउटा मेयरमा कुन खुबी हुनुपर्छ त्यो खुबी बनाउनको लागि तपस्या गर्ने आफूलाई प्रोसेसमा झोक्ने त्यस्ता क्यान्डिडेट तपाईँहरूसँग छ भने तपाईँहरू भन्नुहोला होइन भने यसरी मेहनत गर्ने खालका राम्रा क्यान्डिडेटहरूलाई हामीले सपोर्ट गर्नुपर्छ हामीले उहाँलाई अगाडि जानको लागि बाटो बनाइदिने जति प्रयत्न गर्न सक्छौँ जति जे गर्न सक्छौँ एज अ लाइफ स्ट्रेटेजिस्ट म चाहिँ एउटा के कुरा चाहिँ विश्वास गर्छु भने प्रत्येक कुराको एउटा सिस्टम हुन्छ त्यो सिस्टमलाई फलो गरेपछि त्यो काम हुन्छ रिजल्ट एउटा यसलाई के भन्ने अब पद्धति प्रणाली ले रिजल्ट निकाल्ने हो हेर्नुहोस् जसरी एक क्लास क्लासमा एडमिसन गरेको बच्चा दस वर्षपछि दस क्लास पास गर्छ यदि उसले राम्रोसँग पढ्यो भने त्यसमा पनि राम्रो मार्क्स ल्याउँछ तर त्यहीनिर पढ्ने बच्चाहरू फेल पनि हुन्छ हामीले के आश गरेका छौँ भने गरे? हामी यो चार वर्षमा आफूलाई जसरी तयार गर्छौँ कि एउटा मेयरमा कुन कुन खुबी हुनुपर्छ के के कुरामा तपाईँ पोख त हुनुपर्छ अहिले त यहाँ त डाङ डुङ गर्यो धेरै फेसबुक स्टाटस लेख्यो भने मेयर पनि हुँदो रहेछ सहरका सा, त्यो बिल्डिङहरू भत्कायो भने पनि मेयर हुँदो रहेछ मान्छेलाई मनपर्ने एउटा काम गरिदिनुपर्छ मेयर भइहाल्छ तर त्यो चाहिँ दिगो हुँदैन सबैको लागि हुँदैन एउटा मेयर सबैको लागि हुन्छ मेरो डेफिनेसन चाहिँ म त्यसरी बुझ्छु अब तपाईँहरू कतिजनाले अहिलेका हालका हर्क साम्पाङ भए त्यसपछि बालेन शाह भए उनीहरूका फ्यान हुनुहुन्छ होला यिनीहरू पनि आउटलायर जस्तो भएर सक्सेसफुल भए भनौँ न एक हिसाबले मेयर बन्न सफल भए आउट लायर भएर हो यिनीहरूले म यो गर्छु भनेपछि यही गर्छु र त्यसरी गरे तर डु यु थिङ्क दिस सुड बी एप्रिसिएटेड इफ इट वर्क्स फर एभ्री वान म त भन्छु जति पनि नेता छन् नि नेपालमा उनीहरूलाई पहिलो कुरा त ध्यानको शिक्षा हुन जरुरी छ ध्यान उनीहरूले जानेकै हुनु पऱ्यो बुद्धको विपासना उनीहरू सिकेकै हुनु पऱ्यो ताकि उनीहरू सबैको लागि कम्पनसेट गर्न सकुन् उनीहरूमा कम्प्यासन आउन् यहाँनिर एउटा कुरा बनाउँदै गर्दा हजारवटा कुरा भत्काउनलाई कुनै पनि बुद्धिमानी ठानिँदैन व्यवस्थापन मेयरको काम के हो भने व्यवस्थापन गर्ने सबैलाई कसरी साथ लिएर हिँड्ने यहाँनिर बहुमतको सत्ता त हुन्छ तर यो देश यो समाज यो गाउँ यो नगर अल्पमतको पनि हुन्छ सर त्यसैले तपाईँले जिताउने मानिसहरूको लागि तपाईँले एउटा कुरा गर्दै गर्दाखेरि त्यो हारेको मानिस पनि तपाईँकै नगरको एउटा नागरिक हो उसको पनि अधिकार कसरी सुरक्षित हुन्छ उसको पनि आत्मविश्वासमा कसरी आघात पुग्दैन ती सबै हेर्ने एकजना यदि मेयर हामीले अहिले खोज्दै गयौँ भने मैले भगवती सरलाई यत्रो तिन वर्ष उहाँले मसँग बसेर जसरी प्र्याक्टिस गरिराख्नु भएको छ जसरी सिकिराख्नु भएको छ भनेपछि उहाँलाई तपाईँ जे पनि सिकाउन सक्नुहुन्छ हेर्नुहोस् नयाँ कुरा केही आउँछ उहाँले त्यो इजिली सिकेर त्यो कुरा तपाईँलाई डेलिभर गरिदिन्छु कुन कुरा कहाँ के छ जस्तै अहिलेका मेयरहरू जान्छन् घुम्छन् कता कता पेरिस दुनियाँ लन्डन घुमेर आउँछन् तर आएपछि फेरि जस्ताको त्यस्तै गर्छन् किन गर्छन् किनभने उनीहरूमा सिक्ने हैसियतै छैन क्षमतै डेभलप भएको छैन उनीहरूले के ठान्छ भने मैले गरेको कुरा मात्रै राम्रो हो मैले टोनी रबिन्सको कुरा किन ल्याएँ कि उसलाई त आउँदैन थियो त पेस्तल चलाउन त तर उसले पेस्तल चलाउन आर्मीको पुरै टिमलाई सिकाइदियो भगवती सरमा यदि यो अनलर्न गर्ने अहिलेसम्म सिकेको कुरा होइन मलाई त्यहाँ केही पनि थाहा छैन म सिक्न चाहन्छु त्यो हिसाबले उहाँ भोलि जापान जानु होला जर्मन जानु होला त्यहाँबाट केही नयाँ कुरा मेयरहरूको सम्मेलनमा सिक्नु होला केही गर्नु होला त्यो कुरा त्यहाँ सिक्ने मात्रै होइन यहाँ आएर सिकाउने क्यापेसिटी पनि उहाँ बिल्ड गर्दै हुनुहुन्छ न बिकज हि ह्याज द क्यापेसिटी टु अनलर्न मैले जानेको छु मैले त यो बुझेको छु सर किन सुशील सरसँग आएर किन सिक्नुपर्ने ऊ कौनसा चाहिँ टोनी रबिन्स हो र होइन कौनसा चाहिँ नाम चलेको मान्छे हो र यो मान्छेले मलाई के नै सिकाउँछ र सिक्न यदि हामी चाहियौँ भने एउटा चराले गल्लीको कुकुरले बाटोमा हिँडेको बेरालाले पनि सिकाउँछ सर तर हामीमा जुन अहम छ नि त्यो अहमले हामीलाई सिक्नै दिँदैन अहिले हाम्रा मेयरहरूको कुरा गर्यो भने हाम्रा नेताहरूको कुरा गर्यो भने कहाँ जाँदैन नि जाँदैनन् ल हेर्नुहोस् त के के कुरा बाहिरबाट सिकेर आएर के के कुरा यिनीहरूले नयाँ गरे जुन कि त्यहाँ छ यदि उनीहरूले त्यहाँको कुरा मोडेल गरेको भएदेखि हाम्रो देश पनि कमसे कम, कम त अरू देशको जस्तो हुन्थ्यो नि त किन यो तल तल जाँदैछ यी सबै कुरालाई हामीले आत्मसात गरेर भविष्यमा यस्तो एउटा बाटोमा लाग्छौँ जहाँबाट मलाई लाग्छ कि तपाईँहरूले एउटा नयाँ कुराको आभास पाउनुहुनेछ र जसको हामीले उद्घोष पनि गरिसकेका छौँ भगवतीजीले भनिसक्नुभयो हाम्रो अभियान हो भगवतीजीलाई भगवतीजी जस्ता यदि भन्दा राम्रा कोही छन् भने उहाँलाई तपाई भगवतीजीलाई तपाईँ भगवतीजी बस्नुहोस् किनभने तपाईँ सुइटेबल हुनु भएन तपाईँको जो राइभल छ नि जो तपाईँसँग लड्दैछ चुनाव त्यो मानिस तपाईँभन्दा धेरै राम्रो भयो पहिला भन्दा राम्रो बन्नुहोस् अनि अर्कोचोटि अठासीमा तपाईँ फेरि आउनुहोला भनेर म भन्छु तर यदि हो लाटा बुङ्गा केही पनि अलिकति सहिष्णुता नभएको सिक्न नचाहने सिकाउन नचाहने घर सम्पत्ति मात्रै जोड्ने आफ्ना समूहको भिडको लागि अल्पमतका मान्छेहरूलाई वास्ता नगर्ने अब यदि चाहनुहुन्छ हामी यसै गरी सधैँ पीडित हौ सधैँभरि यसै गरी जाउँ भने हाम्रो भन्नु केही छैन होइन भने चौरासीको मेयर खडक नगरपालिकाको हाम्रो भगवतीजी हो धेरै धन्यवाद सर <laughs> आशा गरौँ त्यो पनि हुन्छ अब यस्तै पऱ्यो सर एक एक दिन एक एक स्टेप स्ट्राटेजीका साथ एबिसिडी पुरा लगाएर अगाडि बढ्यो भने रोक्न सक्दैन हामी काम गरिराखेका छौँ नि त सर हामी यतिकै भन्दैनौँ हामी पहिला अनि जाला लिन्छौँ यहाँ त मानिसहरू पहिला जाला लिन्छन् अनि काम गर्छन् हामी पहिला काम गर्छौँ हामीसँग चार वर्ष बाँकी छ चार वर्षमा हामी काम गरेर देखाउँछौँ अनि त्यसपछि जाला माग्छौँ यदि हामी डिजर्भ गर्छौँ भने कसैले पनि रोक्न सक्दैन यदि डिजर्भ गर्दैनौँ भने आउनु पनि छैन हामी आउनु पनि हुँदैन जो डिजर्भ गर्छ उसैलाई छोडिदिनुपर्छ हामी जनतालाई समाजका मानिसहरूलाई उहाँहरूलाई मूल्याङ्कन गर्न गरन भन्छौँ उहाँले मूल्याङ्कन गर्नुहुन्छ भगवतीजीलाई राम्रो देख्नुभयो भने भगवतीजी भने अब जुन जी छन् उनी हुन्छन् के भयो सर होइन जबरजस्ती त आउन खोजेका होइन नि त ठिक छ आजको हजुर आजको यो हाम्रो बुक क्लबको एनालाइसिसमा हामीले यो अलिकति यो यसलाई राजनीति म भन्दिनँ है तपाईँहरूले कसरी लिनुहुन्छ बेग्लै कुरो भगवतीजीको मलाई ब्याकग्राउन्डसँग पनि मतलब छैन तपाईँ जुनै पार्टीको हुनुहुन्छ यदि तपाईँ क्यापेबल हुनुहुन्छ तपाईँ चाहनुहुन्छ म समाजको सेवा गर्छु भने तपाईँ केही न केही कुरा सिक्नुपर्छ तपाईँ टिचेबल हुनैपर्छ यहाँ मानिसहरू टिचेबलै छैन उसले के चाहन्छ भने म मेयर हो मलाई कसको खाँचो छ अमेरिकी प्रेजिडेन्टलाई साठीजना तलका मानिसहरूले बसेर उसलाई ले दिनदिनै लेसन दिन्छ दिन यो यस्तो हुनुपर्छ त्यो यस्तो हुनुपर्छ हाम्रा नेताहरूलाई हाम्रा मेयरहरूलाई हाम्रा अधिकारीहरूलाई कसले सिकाउने कसको आँट म रेडियो नेपालमा काम गर्दाखेरिको कुरा गर्छु म ठुलो पोस्टमा काम गरेको होइन त्यहाँनिर मेरो सामान्य पोस्ट थियो तर भन्ने आँट हुन्थ्यो कि जुन कुरा म देख्थेँ नि ए संसारले त सिडी बनाउँदैछ हाम्रो यो रेडियो नेपालको यो सबै टेपहरू थोत्रा थोत्रा टेपहरू त अब त कुहिँदैछ भोलि यो गीत सुन्न पाइँदैन यसको सिडी बनाउन भनेर भन्ने आँट गरेँ मैले सुन्ने सरहरू पनि हुनुहुन्थ्यो त्यसै अनुसार ल तपाईँ गर्न सक्नुहुन्छ त्यसो भए किन नगर्ने गरौँ न यो गर्न सकिन्छ नि अनि त्यसपछि नेपालमा सबभन्दा पहिलो सिडी बनाउन थाल्यो हामीले रेडियो नेपालबाट जुन कि सम्भव हुँदैन यदि तपाईँ अगाडि बढ्नुहुन्न नयाँ कुरालाई अँगाल्नुहुन्न मलाई लाग्छ त्यसमा धेरैजनाको सहयोग रह्यो पछि हामी राम्रो गऱ्यौँ त्यसै गरी कुनै नयाँ कुरा गरौँ केही गरौँ समाजलाई कसरी हामी अगाडि लान सक्छौँ तपाईँ केही नयाँ कुरा ल्याउनुहुन्छ तपाईँ गर्नुहुन्छ भने तपाईँ गर्नुहोस् हामी पनि हाम्रो तर्फबाट केही केही गर्ने प्रयत्न गर्दैछौँ भर्खरै हामीले एउटा कार्यक्रम गऱ्यौँ जसमा कि हामीले माटो कसरी संरक्षण हुन्छ कसरी हामीले माटोलाई सुधार्न सक्छौँ त्यो कुरा भर्खरै खडक नगरपालिकामा गरिराखेका छौँ र हाम्रो अरू अरू प्लानहरू छन् हामी चाहन्छौँ कि समाज अलिकति राम्रो होस् हुँदै जाओस् र यसलाई विस्तृत गर्ने अभियान हाम्रो सधैँ रहनेछ एउटा हामीले मोडेल क्रिएट गर्न खोज्दैछौँ र त्यो मोडेल यदि मान्छेहरूलाई मन परेछन् भने पछि अपनाउला म त ओपन छु सबैको लागि सधैँ तपाईँहरू यदि मलाई चाहनुहुन्छ कि सुशील आर मसँग का काम गरोस् मलाई सहयोग गरोस् भने आइएम अलवेज रेडी टु हेल्प विथ यु जुन कुरा मैले सिकेको छु कि कुनै कुरा कसरी हुन्छ कसरी कोही सफल हुन्छ विकास कसरी हुन्छ यसको स्टेप बाई स्टेप प्रोसेस के हो यसमा के के कुरा गऱ्यो भने तत्कालै हामी सफलता पाउन सक्छौँ पोसिबिलिटी के के को छ सपना देख्नु ठुलो कुरा हो तर गर्नु चाहिँ सानो कुरादेखि सुरुवात हुनुपर्छ र हामीले अहिले चाहिँ धेरै कुराहरू तपाईँहरूलाई रिभेल त अहिले नै गर्ने होइन तर कामहरू भइराखेको छ वी आर वर्किङ अन हेल्थ अफ पिपल र गाउँ गाउँको मानिसहरूलाई अहिले तपाईँ कुनै पनि मानिस मलाई भन्नु होला यदि कहीँबाट छ भने त्यो मानिससँग पैसा छैन ल यो मान्छेलाई ठिक गर भनेर त्यो मान्छे ठिक हुन्छ तुरुन्तै हुँदैन टाइम लाग्छ किनभने सबैतिर एउटा हारेर बसेको मानिस भएपछि त्यहाँनिर समय लाग्छ तर हामी गरिराखेका छौँ र वी विल बी डुइङ दिस काइन्ड अफ जब इन लार्ज स्केल र त्यसैका लागि मेरो साथीहरू जुन छन् यहाँ अहिले हामी देखिराखेका छौँ उहाँहरू मार्फत हामीले स्कुलमा एउटा राम्रो इन्भाइरोमेन्ट बनाउने प्रयत्न गरिराखेका छौँ भगवती सर त्यसमा हुनुहुन्छ उहाँको स्कुललाई उहाँले पाइलट प्रोजेक्टको रूपमा अगाडि सार्नुभयो हाम्रो रमानन्द सर हुनुहुन्छ उहाँ पनि प्रिन्सिपल हुनुहुन्छ आफ्नो स्कुलको उहाँले पनि पाइलट प्रोजेक्टको रूपमा सार्नु भयो एकजना सीता म्याम उहाँ अचेल अलिकति बिजी हुनुभयो उहाँ आइराख्नु भएको छैन सीता म्यामसँग पचासजना बच्चा हुँदाखेरि हामीले त्यसलाई पनि एउटा पाइलट प्रोजेक्टको रूपमा लगरौँ त यसरी के हुँदो रहेछ सीता म्याम उहाँले सर मलाई सिकाउनुहोस् तपाईँ त बिजनेस कोच पनि हुनुहुन्छ भनेर रिक्वेस्ट गर्दाखेरि हामी लाग्यौँ लागेपछि पचासजना बच्चा आज आठ सय पचासजना पुगेछ सर अब हजारजना बनाउने टार्गेट छ त्यसपछि त ठाउँ पनि छैन स्कुलमा भनेर भन्दै हुनुहुन्छ सो so, कुनै पनि कुरा कसरी हुन्छ र त्यहाँनिर पढेका बच्चाहरू अरू कम्पेरिजनमा राम्रो निस्किराखेको छ त्यहाँ अनौठो किसिमको माहौल अनौठो वातावरण भएको छ र त्यो पनि एउटा आउटलायर्सको इक्जाम्पल हो यो इक्जाम्पल नेपालमा छँदै थिएन भन्ने कुरा होइन छँदै थियो तर त्यसलाई ट्याप गर्ने त्यसलाई समात्ने त्यसलाई अगाडि बढाउने अब एउटा जुन योजना हुन्छ जुन कि सेकेन्ड पोइन्टमा भनिएको छ कि मेन्टरले सपोर्ट गर्ने तपाईँलाई तपाईँले गरेको कामलाई मूल्याङ्कन गर्ने र त्यसपछि सही छ भने त्यसलाई सही भन्ने गलत छ भने त्यसमा कसरी सच्याउन सकिन्छ के सिक्न सकिन्छ यो गल्तीबाट र कसरी तपाईँले आफूलाई मोटिभेट गर्नुहुन्छ डेली बेसिसमा त्यो कुरा चाहिँ हामीले गरिराखेका छौँ र मलाई लाग्छ कि हामी सफलता अवश्य हुन्छौँ सर भइराखेका छौँ अहिलेसम्म हेल्थ वाइज वेल्थ वाइज अनि हाम्रो माइन्ड सेट क्लियर छ हामी एजुकेसनमा राम्रो गरिराखेका छौँ हाम्रो एघार बाह्र रोल नम्बर भएका बच्चाहरू एकैचोटि क्लासटप गरिराखेका छन् कुनै कुरा उनीहरूलाई मेमोराइज गर्न टेन्सन भइराखेको थियो सक्दैन थिए ती, सक ती बच्चाहरू पुरा अब मेमोराइज गर्न सकिराखेका छन् सो so दिज आर द थिङ्स हुन्छ सर अनि अहिलेको लागि अब के गरौँ छोटो हामी हुन्छ सर हस् तपाईँहरूको कुनै कमेन्ट कुनै सजेसन छ भने हामीलाई यहीँबाट जानकारी गराउनु होला अहिलेको लागि तपाईँहरू माझ हाम्रो प्रस्तुति यति नै अर्को किताब अवेकेन द जाइन्ट विदइन टोनी रबिन्सको त्यो लिएर आउँदैछौँ एघारौँ किताब हस् त अहिले नै नमस्ते